नमस्ते सबजनालाई। निरज अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। आज हामी च्याप्टर नम्बर 5 यानी ISLM मोडल पढ्दै छौं। हाम्रो मेथड अफ लर्निङ क्लासकै जस्तै रहनेछ। पहिला हामी कन्सेप्ट पढ्छौं। कन्सेप्ट पढिसकेपछि त्योसँग रिलेटेड न्यूमेरिकल एक्सरसाइजहरु गर्छौं, जसले गर्दा कन्सेप्ट क्लियर भएको छ कि छैन भन्ने कुरा पनि बुझिन्छ। बुझेको साथीहरुले लाइक गर्नु होला। नबुझेको साथीले तल कमेन्ट सेक्सनमा के बुझ्नु भएन, कहाँनिर डाउट भयो त्यो चाहिँ त्यहाँ लेखिदिनु होला। अनि सम्भवतः यदि टेक्स्ट गरेर त्यो कमेन्टलाई क्लियर गर्न सक्यो भने म त्यही दिन गर्दिन्छु। हैन यदि अलिकति बढी नै केही क्वेशन्सहरु क्वेरीजहरु छन् भने ती क्वेशन्सहरुलाई एउटा अर्को भिडियोमा म एड्रेस गर्नेछु। अब हामी अध्ययनतिर जाउँ। लकडाउन पिरियडमा हामीले घरमै बसेर कसरी अध्ययन अध्यापन गर्न सकिन्छ। लस त इकोनोमीमा धेरै नै भइरहेछ, तर स्टुडेन्टहरुलाई एजुकेशनल लस मिनिमाइज गर्ने उद्देश्यले हामीहरु निरन्तर तपाईहरुलाई मेहनत गरेर अध्ययन अध्यापन गर्ने माहौल तयार पार्दै छौं। त्यसलाई चाहिँ कन्सिडर गरेर घरमा आफ्नो विषयगत शिक्षकहरुसँग टचमा रहेर अध्ययन गर्दिनु होला। ल हामी चाहिँ क्लासतिर जाउँ। ISLM मोडल, यसको सबभन्दा पहिला हामी बेसिक कन्सेप्टतिर जाउँ। जन हिक्स भन्ने एउटा अर्थशास्त्री थिए। अर्को अर्थशास्त्रीको नाम थियो एल्भिन हेन्सन। तपाईहरुले अलिकति ध्यान दिनुपर्ने हुन्छ। एउटा अर्थशास्त्रीको नाम जन हिक्स, अर्को एल्भिन हेन्सन। उहाँहरुले डेभलप गरेको मोडल हो यो ISLM मोडल। त्यसैले यहाँनिर तपाईहरु लेख्न सक्नुहुन्छ द इकोनोमिस्ट नेम्ड John Hicks and Alvin Hansen had developed ISLM model. इकोनोमिस्ट जन हिक्स र एल्भिन हेन्सनले ISLM मोडललाई चाहिँ डेभलप गर्नुभएको थियो। John Hicks had developed ISLM model after a year of publishment of Keynes' book named General Theory of Employment, Interest and Money. John Hicks had developed ISLM model after a year of publishment of Keynes' book named General Theory of Employment, Interest and Money in 1937. तपाईहरुलाई याद छ भने 1936 मा किन्सले आफ्नो किताब द जनरल थ्योरी अफ एम्प्लॉयमेन्ट इन्ट्रेस्ट एन्ड मनी भनेर पुस्तक प्रकाशित गरेको थिए। उहाँले ठीक एक वर्षपछि यो मोडलको डेभलप गर्नुभएको थियो।
अनि यो मोडललाई अझै अलिकति ब्रोड गर्ने काम हाम्रो ह्यान्सनजीले गर्नुभएको थियो। त्यही कुरा लेखौँ। लेटर अन पछि गएर एल्भिन ह्यान्सन had expanded the ISLM model। पछि गएर ह्यान्सनज्यूले यो कन्सेप्टलाई अझै अलिकति डेभलप गरिदिनु भएको थियो, जसले गर्दा ISLM मोडललाई हिक्स र एलन मोडल पनि भनिन्छ। त्यही कुरालाई लेखौँ। Therefore, ISLM model is also known as के त हिक्स एन्ड ह्यान्सन मोडल। हिक्स अनि ह्यान्सन मोडल। यसलाई हिक्स ह्यान्सन मोडल पनि भनिन्छ। यदि एक्जामिनेसनमा तपाईहरुलाई हिक्स ह्यान्सन मोडल डिस्क्राइब गर्नुस् भनेर यदि भनेको छ भने नझुकिनु होला। उसले के सोधेको हो? ISLM मोडल नै सोधेको हो। त्यसैले ISLM मोडललाई नै तपाईहरुले एक्सप्लेन गर्नुपर्ने हुन्छ। ल, यो त भयो यसको हल्का बेसिक कन्सेप्ट। अब अलिकति यो भन्दा एडभान्स तिर जाउँ। अब हामी अलिकति एडभान्स तिर गइरहेका छौं। किन्स had analyzed the goods market वस्तु बजार and money market मुद्रा बजार Keynes had analyzed goods market and money market separately। यानी किन्सले के गरेको थियो? वस्तु बजार र मुद्रा बजारलाई अलग अलग भनेर टुक्राएर अध्ययन गरेको थियो। तर हिक्सले गुड्स मार्केट र मनी मार्केटलाई इन्टिग्रेट गरेर यानी साथ-साथ अध्ययन गरेको थियो। त्यही कुरा लेखौं। Keynes had analyzed the goods market and money market separately, but Hicks had analyzed the goods market and money market combinedly या combinedly अथवा इंटीग्रेटेडली यानी समायोजन गरेर हिक्सले के गरेको थियो? वस्तु बजार र मुद्रा बजारलाई एक साथ अध्ययन गरेको थियो, जसले गर्दा हिक्सले एउटा छुट्टै मोडल डेभलप गर्न सक्यो। अब यसलाई मेटौं। In ISLM model, Hicks
derived two curves. Hicks derived two curves अथवा मोडल भन्न सकिन्छ, two curves that is IS curve and LM curve. अब हेर्नुस् यहाँनिर ISLM मोडल छ। यसको मतलब हिक्सले पक्कै पनि यसमा दुईवटा कुरालाई अध्ययन गरेको देखिन्छ। एउटा IS कर्वलाई, अर्को LM कर्वलाई। यो दुवैलाई सँगसँगै हिक्सले अध्ययन गरेको थियो। यानी यो चाहिँ वस्तु बजारमा हुन्छ, प्रोडक्ट मार्केटमा हुन्छ, अथवा गुड मार्केटमा हुन्छ, गुड्स मार्केट, अनि यो चाहिँ LM मोडल चाहिँ यानी LM कर्व चाहिँ केमा हुन्छ त? मुद्रा बजारमा, मनी मार्केट। यसको मतलब प्रोडक्ट मार्केट यानी गुड्स मार्केट र मनी मार्केट यो दुवैलाई एकै साथमा अध्ययन गर्नु नै ISLM मोडल हो। त्यसैले अब विस्तृत रूपमा हामी हेरौं IS मोडल र LM मोडल, where जहाँनिर I भनेको, S भनेको इन्भेस्टमेन्ट यानी लगानी, S भनेको हाम्रो सेभिङ। त्यसैगरी अब नेक्स्ट छ LM। L भनेको हाम्रो लिक्विडिटी प्रिफरेन्स, तरलता, लिक्विडिटी प्रिफरेन्सेस। यसलाई अर्को शब्दमा मनी डिमान्ड पनि भनिन्छ। लिक्विडिटी प्रिफरेन्स भनेकै मनी डिमान्ड, किनकि पैसासँग तरलता हुन्छ, तरलता भन्ने क्यारेक्टरिस्टिक्स प्रपर्टिज हुन्छ। त्यसैले यसलाई के भनिन्छ त? और मनी डिमान्ड। अर्को छ M। M भनेको मनी सप्लाई, M भनेको मनी सप्लाई यानी मुद्राको पूर्ति। अब तपाईहरुलाई म अलिकति जानकारी दिउँ। मनी डिमान्ड तीन किसिमको हुन्छ। कुन? एउटा ट्रान्जेक्सन, अर्को स्पेकुलेसन, अर्को प्रिकसनरी। डिमान्ड तपाईले बीबीएस फर्स्ट इयरमा पनि यो कुरा पढ्नु भएको थियो। मनी डिमान्ड यानी मुद्राको जुन डिमान्ड हुन्छ, माग हुन्छ, त्यो तीन किसिमको हुन जान्छ। फर एक्जाम्पल पहिलो हेरौं ट्रान्जेक्सन डिमान्ड, यानी डे टु डे व्यवसाय गर्न अथवा केही कारोबार गर्नको निम्ति तपाईलाई पक्कै पनि पैसा चाहिन्छ, त्यसलाई ट्रान्जेक्सन डिमान्ड भनिन्छ। यानी अपरेटिङ कस्टहरुलाई
अपरेटिङ कस्टहरुमा चाहिँ खर्च गर्नको निम्ति तपाईलाई जेनरली कारोबार गर्नको निम्ति तपाईलाई मुद्रा चाहिन्छ, दैट इज व्हाट ट्रान्ज्याक्सन डिमान्ड। त्यसपछि छ स्पेकुलेसन डिमान्ड, यानी हुन सक्छ तपाईलाई सर्ट टर्म गेन को अवसर आओस्, अपर्चुनिटी आओस्। जस्तो अहिले यदि शेयर मार्केटमा इन्भेस्ट गर्दिए भने मानौ मलाई 10% बढी रिटर्न आउँछ अथवा 5% बढी रिटर्न आउँछ। यस्तो किसिमको तपाईलाई यदि स्पेकुलेसन गर्नको निम्ति यानी सट्टाबाजी गर्नको निम्ति त्यस्तो अपर्चुनिटी हेर्नुभयो, सर्ट रनमा त्यस्तो किसिमको अपर्चुनिटी हेर्नुभयो र तपाईले पैसाको डिमान्ड क्रिएट गरिदिनु भयो भने त्यसलाई स्पेकुलेसन डिमान्ड भनिन्छ। यानी तपाईलाई पैसा चाहियो किन? कारोबार गर्न, ट्रान्ज्याक्सन डिमान्ड। पैसा चाहियो किन? तपाईलाई सट्टेबाजी गर्न, स्पेकुलेसन यानी सर्ट टर्म गेनलाई हासिल गर्नको निम्ति, दैट इज व्हाट स्पेकुलेसन डिमान्ड। अब मानौ यो प्रिकसनरी डिमान्ड भनेको भविष्यको लागि सेफ्टी सबैले चाहन्छ। जेनरली प्रिकसनरी डिमान्ड भनेको सेफ पर्पसको लागि रिजर्भ्स हामी क्रिएट गरेर राख्छौं। त्यसैले त्यस्तो डिमान्ड्सहरु सबै प्रिकसनरी डिमान्ड आउँछ। फर एक्जाम्पल एफडी मा इन्भेस्टमेन्ट गर्नु, हैन, फिक्स्ड डिपोजिट्सहरु राख्नु, त्यो भनेको प्रिकसनरी डिमान्ड हो। भोलि यदि भविष्यमा यस्तै केही आइपर्यो भने हामीले केही पैसा चाहिँ रिजर्भमा राखिरहेका हुन्छौं, जसले गर्दा त्यसलाई हामी चाहेको बेलामा युज गर्न सक्छौं। त्यसैले पैसाको डिमान्ड तीन किसिमको हुन सक्छ। एउटा कारोबार गर्न पैसा चाहियो, अर्को सर्ट टर्म गेन्सहरुलाई यानी सर्ट टर्म गेन्स को जुन अपर्चुनिटी छ त्यो अपर्चुनिटीलाई गेन गर्नको निम्ति चाहियो, र अर्को हामीलाई भविष्यमा आउने जोखिमबाट बच्नको निम्ति प्रिकसनरी डिमान्ड यानी नेक्स्ट किसिमको डिमान्ड क्रिएट हुन्छ। त्यसैले मनी डिमान्ड तीन किसिमको हुन्छ। एउटा ट्रान्ज्याक्सन मनी डिमान्ड, स्पेकुलेसन मनी डिमान्ड, अर्को प्रिकसनरी मनी डिमान्ड। अर्को कुरा हो मनी सप्लाई तिर। यदि ध्यान दिनु भयो भने रिजर्भ बैंक अफ इन्डिया यानी इन्डियाको सेन्ट्रल बैंक, नेपालको सेन्ट्रल बैंक, नेपाल राष्ट्र बैंक, यिनीहरूले पैसामा आफ्नो एकाधिकार राखेको हुन्छ, मोनोपोली राखेको हुन्छ। त्यसैले यिनीहरूले के गरे हुन्छन्? सप्लाईलाई कन्ट्रोल गरेको हुन्छन्। चाहिएको बेला मार्केटमा सप्लाईलाई छोड्छन्, यानी लुज मनी पोलिसी एडप्ट गर्छन्, र बजारमा यदि धेरै पैसा भइसकेको छ, इन्फ्लेसन धेरै छ भने त्यसलाई टाइट मनी पोलिसी, त्यसलाई संकलन गर्दछन् विभिन्न किसिमका पोलिसीजहरु ल्याएर। त्यसैले मनी सप्लाई टोटली कसले रेगुलेट गर्छ त? सेन्ट्रल बैंक यानी मोनेटरी अथोरिटीले गर्छ। त्यसैले मनी सप्लाई सेन्ट्रल बैंकले गर्ने हो। मनी डिमान्ड हामी सबै कन्ज्युमरहरूले चाहिँ क्रिएट गर्ने डिमान्ड हो। अब आई भनेको इन्भेस्टमेन्ट तपाईहरुलाई थाहा छ, लगानी। एस भनेको सेभिङ, त्यो पनि थाहा छ, हामीहरुको बचत। त्यसैले यो भन्दा अगाडि नेक्स्ट लेभलतिर हामी जाउँ। त्यसो भए हामी आईएस कर्वमा के अध्ययन गर्छौं त? प्रोडक्ट अथवा गुड्स मार्केट अध्ययन गर्छौं, र एलएम मोडलमा, एलएम कर्वमा हामीले के अध्ययन गर्छौं त? मनी मार्केट। मनी मार्केट अध्ययन गर्छौं। त्यसो भए मनी मार्केटमा हामी एलएम कर्व अध्ययन गरेको हुनाले इक्विलिब्रियम पोइन्टमा पुग्नको निम्ति हाम्रो हिक्सले के भनेका छन् भने जहाँनिर मनीको डिमान्ड र मनीको सप्लाई दुवै बराबर हुन्छ, त्यो बिन्दुलाई इक्विलिब्रियम पोइन्ट भनिन्छ। at equilibrium
point, त्यसो भए के भयो त under LM curve at equilibrium point money demand equals money supply, यानी हामी मनी मार्केटको मात्र अध्ययन LM कर्व LM मोडलमा पढ्छौं। त्यसैगरी IS कर्व यानी IS मोडलमा हामीले के पढ्छौं भने गुड्स मार्केट, त्यो भनेको एग्रिगेट डिमान्ड इक्वल्स एग्रिगेट सप्लाई। यो पनि केमा त एट इक्विलिब्रियम लेभल, इक्विलिब्रियम पोइन्ट भनौं न। त्यसो भए आईएस कर्वमा हामी प्रोडक्ट अथवा गुड्स मार्केटको अध्ययन गर्छौं। सन्तुलन बिन्दु त्यो हुन्छ जहाँनिर औसत माग र औसत पूर्ति बराबर हुन्छ। त्यसरी नै मनी मार्केटको अध्ययन हामी एलएम कर्वमा गर्छौं। सन्तुलन बिन्दु त्यो हुन्छ जहाँनिर मनीको डिमान्ड र मनीको सप्लाई बराबर हुन्छ। त्यसो भए सबभन्दा पहिला हामी केमा जाउँ? हामी आईएस कर्वतिर जाउँ। त्योसँग सम्बन्धित हामी न्युमेरिकल्सहरु पनि हेरौँ। ल, हामी जाउँ आईएस कर्वतिर। आईएस कर्वमा हामीहरुलाई थाहा छ, we know के त in two sector economy, जहाँनिर दुई क्षेत्रगत अर्थतन्त्र पाइन्छ, त्यस्तो अर्थतन्त्रमा के हुन्छ भन्दा एग्रिगेट डिमान्ड equals consumption plus investment, अनि aggregate supply equals consumption plus saving। दुईटा कुरा छ। टू सेक्टर इकोनोमीमा एग्रिगेट डिमान्ड बराबर कन्जम्पसन प्लस इन्भेस्टमेन्ट हुन्छ। सर कसरी हुन्छ? या त हामीले सम्पूर्ण कुरा कन्ज्युम गरिसक्छौं, या केही बच्यो भने त्यो नै हाम्रो एग्रिगेट डिमान्ड हुन्छ। अनि एग्रिगेट सप्लाईमा या त हामी सबै कन्ज्युम गरिसकेका हुन्छौं, या त हामी त्यसलाई केही पोर्सनलाई चाहिँ सेभ गरेको हुन्छौं। त्यो सेभ गरेको पोर्सन नै हाम्रो सप्लाई हुन जान्छ। त्यसैले टू सेक्टर इकोनोमीमा एग्रिगेट डिमान्ड भनेको कन्जम्पसन र इन्भेस्टमेन्ट दुईटैको जोड हो। त्यसरी नै एग्रिगेट सप्लाई भनेको कन्जम्पसन र सेभिङ यो दुवैको जोड हो। अब यसैलाई आधार मानेर हामी अगाडि बढ्दै छौं। किन्सका अनुसार एउटा इक्विलिब्रियम पोइन्टमा के हुँदो रहेछ? एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबर हुँदो रहेछ। अकॉर्डिंग टू किन्स का अनुसार के हुँदो रहेछ? दी एग्रिगेट डिमान्ड equals aggregate supply। According to Keynes, the aggregate demand equals aggregate supply at equilibrium point। के मात्र? in goods market।
यानी किन्सले के भनेका छन्, इन गुड्स मार्केट एट इक्विलिब्रियम पोइन्ट द एग्रिगेट डिमान्ड इक्वल्स एग्रिगेट सप्लाई। अब यसैलाई म्याथमेटिकली हामी नोटिङ गरौँ। म्याथमेटिकली हामी के भन्न सक्छौँ, एडी एग्रिगेट डिमान्ड के भनेको छ, इक्वल्स एग्रिगेट सप्लाई। यहाँसम्म ठीक छ। अब हामी एग्रिगेट डिमान्ड भनेको कन्जम्सन र इन्भेस्टमेन्टको जोड हो। यहाँनिर लेखौँ सी प्लस आई इक्वल्स एग्रिगेट सप्लाईको ठाउँमा हामी सी प्लस एस लेख्न मिल्छ, सी प्लस एस। अब हेर्नुहोस्, यो सी कन्जम्सन र यो सी कन्जम्सन दुईटै काट्यो, सिमिलर भएकोले गर्दा म्याथमेटिकल प्रपर्टिज लायो। त्यसो भए आई इक्वल टु एस आयो। देयरफोर इन्भेस्टमेन्ट इक्वल्स सेभिङ। यहाँसम्म हामीले आइएस मोडललाई अध्ययन गर्यौं। अब योसँग सम्बन्धित न्युमेरिकल हामी नेक्स्ट भिडियोमा गर्छौं। ल, थ्यांक यू।